नमस्कार अनि स्वागत छ तपाईँलाई हाम्रो च्यानल इन्फो नेपालमा र फेरि अर्को भिडियो लिएर म उपस्थित भइसकेको छु र आजको यस भिडियोमा चाहिँ हामी तपाईँहरूलाई चाहिँ धेरै जस्तो सोधिने प्रश्न जुन यो हाम्रो एमएससी मास्टर लेभलको चाहिँ इन्ट्रान्स इक्जामको अनलाइन फर्महरू कसरी भर्न सकिनेछ होइन के प्रोसेसहरू छ यो अनि के एलिजिबिलिटी क्राइटेरियाहरू छ भनेर चाहिँ सोधिने प्रश्नहरूको चाहिँ उत्तर लिएर उपस्थित भएका छौँ र यस भिडियोमा चाहिँ तपाईँहरूले चाहिँ फुल ट्युटोरियल पाउनुहुनेछ कसरी चाहिँ तपाईँहरू चाहिँ फर्म भर्न सक्नुहुनेछ रजिस्ट्रेसन गर्न सक्नुहुनेछ कसरी थाहा हुनेछ तपाईँहरूको चाहिँ भनेर सम्पूर्ण जानकारी तपाईँलाई बताउनेछु र यस भिडियोमा पहिलोचोटि आउनु भएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनले पनि क्लिक गरिदिनु होला। आउनुहोस् आजको भिडियो सुरु गरौँ। पक्कै पनि साथीहरू तपाईँले चाहिँ हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ मैले तपाईँहरूलाई चाहिँ अफिस अफ द डिन इन्स्टिट्युट अफ साइन्स एन्ड टेक्नोलोजी त्रिभुवन युनिभर्सिटी भनेर एमएससी इन्ट्रान्स एक्जामिनेसनको चाहिँ एउटा सूचना जुन देखिएको छ त्यो वेबसाइट खोलेको छु र यो वेबसाइट चाहिँ तपाईँले चाहिँ हाम्रो तल डिस्क्रिप्सन बक्समा चाहिँ लिङ्क दिएको छु मैले, त्यहाँबाट पनि तपाईँले क्लिक गरेर यस ड्यासबोर्डमा चाहिँ आउन सक्नुहुनेछ। र तपाईँहरूले चाहिँ अब सुरुमा चाहिँ इन्ट्रान्स इक्जाम दिनको लागि चाहिँ जुन इन्ट्रान्स इक्जामको फर्म भर्नुपर्ने छ अनलाइन फर्म, त्यो चाहिँ कहाँबाट भर्न सक्नुहुनेछ भन्दा यहीँ यो लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँको यस्तो यो ड्यासबोर्ड देखिनेछ र यहाँबाट चाहिँ तपाईँले चाहिँ स्क्रल गर्दै तल आउनुपर्ने छ र तल आइसकेपछि तपाईँहरूको चाहिँ यहाँ तपाईँलाई लेखेर दिएको छ होइन, तपाईँको स्टार्ट रजिस्ट्रेसन बटनमा चाहिँ क्लिक गर्नु होला भनेर भनेको छ। तपाईँले चाहिँ स्टार्ट रजिस्ट्रेसनमा चाहिँ क्लिक गर्नुपर्ने छ र त्यो स्टार्ट रजिस्ट्रेसन क्लिक गर्नुभन्दा अगाडि चाहिँ यदि तपाईँहरूले चाहिँ अहिले 2079 सालको स्टुडेन्ट तपाईँले अहिले इन्ट्रान्स इक्जामको फर्म भर्दै हुनुहुन्छ भने चाहिँ पक्कै पनि तपाईँहरूको लागि चाहिँ अब 4 दिन मात्र यो रजिस्ट्रेसनको लागि चाहिँ 4 दिन मात्र रहेको छ है त। त्यसपछि तपाईँको चाहिँ यो चाहिँ म्याथ थपिने यो भ्याइनेछ, त्यसपछि डबल दोस्रो लाग्नेछ तपाईँकोहरूको लागि चाहिँ। रेगुलरको लागि चाहिँ 4 दिन बाँकी छ। अब तपाईँहरू यस्तो इन्टरफेस देखिसकेपछि तपाईँ यहाँ आइसकेपछि अब तपाईँले अनलाइन फर्म भर्नको लागि चाहिँ स्टार्ट रजिस्ट्रेसनमा चाहिँ क्लिक गर्नुपर्ने छ। यो स्टार्ट रजिस्ट्रेसनमा क्लिक गर्नुभयो भने तपाईँको चाहिँ कस्तो वेब पेज आउनेछ त यहाँ म तपाईँलाई देखाउने छु। तपाईँले यहाँ देखिसक्नुभयो स्टार्ट रजिस्ट्रेसन क्लिक गरिसकेपछि तपाईँहरूको चेक योर एलिजिबिलिटी भनेर यहाँ देखिएको छ। जुन एलिजिबिलिटी क्राइटेरियाहरू तपाईँले इन्ट्रान्स इक्जामको फी भर्नुभन्दा अगाडि आफ्नो एलिजिबिलिटी क्राइटेरियाहरू हेर्नु होला भनेर भनिएको छ। अब तपाईँहरूको प्रोग्राम जे पनि हुनसक्छ होइन, यहाँ तपाईँहरूलाई चाहिँ कलममा दिएको छ होइन, प्रोग्रामको सिरियल नम्बर अनि होम पेज अनि कन्ट्याक्ट इमेल। तपाईँहरूले सुरुमा चाहिँ के गर्नुपर्ने छ भन्दाखेरि यो सबैको आफ्नो होम पेजहरू रहेको छ है त। तपाईँहरू अब एमएससी बोटनी पढ्न चाहनुहुन्छ भने, एमएससी सिएसआइटी पढ्न चाहनुहुन्छ भने चाहिँ होम पेजको तल दिएको लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँको चाहिँ त्यहाँ चाहिँ एलिजिबिलिटी क्राइटेरियाहरू बताउनेछ, जसमध्ये तपाईँहरूको के हुनुपर्ने छ त भनेर त्यहाँ तपाईँलाई बताइदिइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ आफ्नो एलिजिबिलिटी क्राइटेरिया मिट भएको छ कि छैन, यदि मिट भएको छ भने तपाईँले एप्लाई गर्न सक्नुहुनेछ, यदि मिट भएको छैन भने चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुने छैन भनेर चाहिँ तपाईँलाई सम्पूर्ण जानकारी यहाँ लिङ्कमा क्लिक गर्नुभयो भने त्यहाँबाट थाहा पाउनुहुनेछ। तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ लगभग 16वटा जतिको चाहिँ प्रोग्रामको चाहिँ लिङ्कहरू तपाईँलाई दिएको छ र केही प्रब्लमहरू भयो भने चाहिँ तपाईँले साइडमा यता थर्ड कलममा जुन info@ भनेर जुन छ त्यो चाहिँ इमेल हो है, आफ्नो आफ्नो डिपार्टको इमेल हो प्रोग्रामको, त्यो प्रोग्राम अन्तर्गतको इमेलमा चाहिँ तपाईँले मेल गर्नुभयो भने चाहिँ तपाईँको प्रब्लमको सल्भ पनि त्यो इमेल मार्फत तपाईँले पाउनुहुनेछ। र अब तपाईँहरूले फर्म भर्नको लागि होइन, यहाँ चाहिँ तपाईँहरूलाई एउटा येल्लो कलरमा चाहिँ तपाईँहरूलाई चाहिँ केही भनिएको छ, यहाँ तपाईँले पक्कै पढ्नुभयो होला। यहाँ चाहिँ के भनेको छ भन्दाखेरि यदि तपाईँहरू दुईवटा या दुईवटाभन्दा बढी प्रोग्राममा फर्म भर्न चाहनु भएको छ भने चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि छुट्टा छुट्टै पे गर्नुपर्नेछ है त, सेपरेटली पे गर्नुपर्नेछ र फर्म फिलअप पनि तपाईँले सेपरेटली चाहिँ गर्नुपर्नेछ इच प्रोग्रामको लागि चाहिँ। अनि यदि एकचोटि फर्म तपाईँहरूको चाहिँ सब्मिट भइसकेपछि तपाईँको यो मनी चाहिँ रिफन्ड चाहिँ हुँदैन भनेर तपाईँलाई माथि पनि भनिएको छ होइन। अनि त्यस कारण चाहिँ तपाईँहरूले चाहिँ फर्म भर्दा चाहिँ एकदमै ध्यान दिएर फर्म भर्नु होला। अनि यदि बाइचान्स तपाईँहरूले चाहिँ अब झुक्केर होइन
जुन तपाईँले एमएससी सिसिआइटीको फर्म भर्नुपर्ने सट्टामा चाहिँ तपाईँले एमएससी बोटनीको फर्म भरिदिनु भयो भने चाहिँ तपाईँको चाहिँ यो चाहिँ एमएससी सिसिआइटीको लागि चाहिँ ट्रान्सफर हुँदैन। तपाईँको त्यो पैसा चाहिँ तपाईँको चाहिँ त्यत्तिकै जानेछ। त्यसकारण तपाईँले चाहिँ फेरि अब सिसिआइटीको लागि चाहिँ फेरि फर्म भर्नुपर्नेछ र पैसा पनि फेरि तिर्नुपर्नेछ। त्यसकारण ध्यान दिएर भर्नुहोला। जुन तपाईँहरूलाई मैले भनिसकेँ र पक्कै पनि यहाँ चाहिँ अब रिक्वायर्ड डकुमेन्ट टु अपलोड भनेर भनिएको छ होइन। अब तपाईँले फर्म भर्नको लागि चाहिँ के डकुमेन्ट चाहिन्छ त सम्पूर्ण जानकारी तपाईँले यहाँ पढ्न सक्नुहुनेछ। सुरुमा तपाईँलाई ब्याङ्क भाउचर चाहिन्छ, जुन चाहिँ ग्लोबल आइएमई काउन्टर पेमेन्ट या डिपोजिट स्लिपबाट पनि तपाईँले लिन सक्नुहुन्छ। अनि अनलाइन पेमेन्टबाट पनि गर्न सक्नुहुन्छ। तपाईँको अनलाइन पेमेन्ट अन्तर्गत चाहिँ ई ब्याङ्किङ, ई सेवा, खल्ती, कनेक्ट आइपिएस पेमेन्ट होइन, त्यहाँबाट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको चाहिँ पासपोर्ट साइजको फोटो हुनुपर्नेछ। अनि एकाडेमिक ट्रान्सक्रिप्ट +2 लेभल अनि बिएससीको है तपाईँहरूको चाहिँ। अनि यदि तपाईँसँग बिएससीको चाहिँ यो फुल ट्रान्सक्रिप्ट आएको छैन भने चाहिँ तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि फर्स्ट इयरदेखि 4th इयरसम्मको मार्कसिटको चाहिँ पिडिएफ बनाएर तपाईँले चाहिँ दिन सक्नुहुनेछ। अनि यो इक्विभ्यालेन्स सर्टिफिकेट होइन, यदि तपाईँहरू बाहिर को स्टुडेन्ट होइन, विद्यार्थी हुनुहुन्छ भने बाहिर देशको यहाँ पढ्न खोज्नु भएको छ भने तपाईँहरूले चाहिँ इक्विभ्यालेन्स सर्टिफिकेट चाहिँ बुझाउनु पर्नेछ। अनि मार्कसिटमा चाहिँ तपाईँले एसएलसी र एसएससीको या त इक्विभ्यालेन्ट होइन तपाईँले त्यो बुझाउनु पर्नेछ। त्यसै गरी सिटिजनसिप सर्टिफिकेट या त भ्यालिड आइडी कार्ड तपाईँले नागरिकता पनि बुझाउन सक्नुहुनेछ, या त कुनै एउटा आइडी कार्ड जसले चाहिँ तपाईँ नेपालको भनेर चिनाउनेछ। त्यो चाहिँ इन्फर्मेसनको लागि मात्र है। अनि स्क्यान कपी अफ क्यान्डिडेट सिग्नेचर, तपाईँहरूको सिग्नेचरको चाहिँ स्क्यान कपी जुन चाहिँ पिएनजी फर्मेटमा हुनुपर्नेछ। यति चाहिँ तपाईँहरूले चाहिँ डकुमेन्ट चाहिँ तपाईँले बुझाउनु पर्नेछ फर्म भर्नको लागि चाहिँ। र फर्म भरिसकेपछि तपाईँहरूले चाहिँ कुनै समस्याहरू केही आएको छ भने चाहिँ तपाईँहरूले चाहिँ चिन्ता गर्नु पर्दैन। त्यसको लागि चाहिँ तपाईँले हाम्रो यहाँ तल नोट भनेर जुन देखाएको छ नि होइन, अब त्यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ नम्बर, फोन नम्बरहरू दिएको छ, कन्ट्याक्ट नम्बरहरू दिएको छ, जुन चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ फोन गरेर तपाईँहरूको चाहिँ सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ। यदि गरिसकेपछि तपाईँले अब यति जानकारी तपाईँले थाहा पाइसकेपछि अब तपाईँले चाहिँ यहाँ चाहिँ नेक्स्ट गर्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ ब्याङ्क इन्फर्मेसनको बारेमा तपाईँलाई जानकारी दिनेछ। अब ब्याङ्क इन्फर्मेसनको लागि चाहिँ तपाईँहरूलाई चाहिँ के थाहा हुनुपर्ने जरुरी छ भन्दाखेरि अब तपाईँहरूले चाहिँ बुझाउनु पर्ने भनेको 2000 हो होइन, एमएससी इन्ट्रान्सको इक्जामको लागि चाहिँ। अनि यो तपाईँहरूको चाहिँ ग्लोबल आइएमई ब्याङ्कबाट नै तपाईँले बुझाउनु पर्नेछ, जहाँ चाहिँ एउटा स्पेसल भाउचर प्रिपेड हुन्छ त्यो ब्याङ्कबाट चाहिँ एमएससी इन्ट्रान्स एक्जामिनेसनको फी तिर्न के लागि भनेर चाहिँ होइन। अनि त्यो भाउचरमा चाहिँ यहाँ चाहिँ भनेअनुसार त्यो भाउचरमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो फुल नेम र मोबाइल नम्बर चाहिँ राम्रोसँग हाल्नुपर्नेछ। अनि भाउचर चाहिँ राम्रोसँग राख्नुपर्ने। तपाईँहरूले चाहिँ अब यदि एमएससी इन्ट्रान्स इक्जाम फी चाहिँ तपाईँले मोबाइल ब्याङ्किङ, ई सेवा, खल्ती एपबाट भर्नुहुन्छ भने चाहिँ पहिला सुरु तपाईँले वेब पेजमा जानुपर्नेछ। त्यहाँ गइसकेपछि तपाईँले फर्म भरेर त्यहाँबाट चाहिँ पेमेन्ट ई ब्याङ्किङ गर्नुभयो भने बल्ल मात्र चाहिँ तपाईँले चाहिँ ई सेवा, खल्ती होइन कुनै मोबाइल ब्याङ्किङबाट चाहिँ बल्ल गर्न पाउनुहुन्छ। नत्र भने अन्य बाहिरबाट चाहिँ युज गर्नुभयो भने तपाईँको चाहिँ त्यसलाई चाहिँ मान्यता दिइने छैन। त्यो बुझ्नुभयो होला नि। अनि तपाईँहरूले चाहिँ ई सेवा कनेक्ट आइपिएसबाट चाहिँ पेमेन्ट गरेकोबाट चाहिँ तपाईँले एउटा ट्रान्जेक्सन नम्बर पाउनुहुनेछ, आइडी नम्बर, जुन चाहिँ 6 डिजिटको हुनेछ। त्यो डिजिट चाहिँ तपाईँलाई चाहिँ पछि युज हुनेछ, पछि काम लाग्नेछ आफ्नो एडमिट कार्डहरू निकाल्नको लागि र रिजल्टहरू थाहा पाउनको लागि पनि। अनि यहाँ चाहिँ तपाईँलाई एउटा पुनः यो येल्लो कलर दिएर तपाईँलाई के भनिएको छ भन्दा ग्लोबल आइएमई ब्याङ्क लिमिटेडका कुनै पनि शाखामा गएर एमएससी इन्ट्रान्स एक्जामिनेसन फी लेखिएको विशेषकालको भाउचर भरि अथवा होइन वेबसाइटमा गएर निर्देशन पढिसकेपछि आउने अनलाइन पेमेन्टमा गएर रु 2000 शुल्क तिर्नुपर्नेछ। ब्याङ्कमा विशेष खालको भाउचर नभएमा सामान्य भाउचरमा जम्मा गर्नुको उद्देश्य भनेको ठाउँमा एमएससी इन्ट्रान्स एक्जाम लेखेर भाउचर नम्बर माग्नुपर्छ। अनलाइन पेमेन्ट गर्दा वेब पेजमा नै गएर भर्नुपर्छ भनेर भनेको छ। जुन चाहिँ मैले यो तपाईँलाई माथि भनिसकेको छु होइन। यति भनिसकेपछि तपाईँले अब के गर्नुपर्छ, अब तपाईँले चाहिँ नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरिदिइसकेपछि तपाईँहरूलाई चाहिँ
यहाँ चाहिँ रजिस्ट्रेसन इन्स्ट्रक्सन भनेर दिनेछ हैन। अब यो रजिस्ट्रेसन तपाईँले रजिस्ट्रेसन चाहिँ कसरी गर्न सक्नुहुनेछ यो चाहिँ तपाईँले थाहा पाउनु जरुरी छ। यहाँ चाहिँ तपाईँलाई चाहिँ सुरुमा भनेको छ अल इन्फर्मेसन सुड बी प्रोभाइडेड हाउएभर फिल्ड मार्क्स विथ एन एस्ट्रिक्स आर कम्पलसरी भनेर भनेको छ। तपाईँलाई जुन सोधिएको ठाउँमा चाहिँ तपाईँले भर्नु पर्नेछ, तर अझै चाहिँ त्यहाँ जुन एस्ट्रिक जुन आइकन हुन्छ हैन, त्यो एस्ट्रिक दिएको ठाउँमा चाहिँ कम्पलसरी नै भर्नुपर्नेछ भनेर भनिएको छ। अनि एप्लिकेन्ट्सले चाहिँ मोबाइल नम्बर र इमेल एड्रेस चाहिँ एप्लिकेसन फर्ममा चाहिँ भर्नुपर्नेछ। अनि यहाँ नाम हेर्नुहोस् है, नाम चाहिँ तपाईँले फर्स्ट नेममा तारा, मिडल नेममा प्रसाद, लास्ट नेममा मल्लाह भनेर जसरी यहाँ दिएको छ त्यसै गरी आफ्नो नाम जे छ त्यसरी नै तपाईँले चाहिँ भर्नुपर्नेछ। यदि दुईवटा वर्ड छ भने चाहिँ फर्स्ट र लास्टमा हुनेछ। अनि डेट अफ बर्थ मस्ट म्याच द सिटिजनसिप सर्टिफिकेट र बर्थ सर्टिफिकेट भनेर भनेको छ। तपाईँको जन्ममिति र यो नागरिकताको चाहिँ सर्टिफिकेटसँग चाहिँ आफ्नो डेट अफ बर्थ मिल्नुपर्नेछ। अनि सबै डकुमेन्टहरूले चाहिँ तपाईँले चाहिँ 500 लगभग 500 केबी भन्दा तल नै हुनुपर्ने छ है त तपाईँहरूको डकुमेन्टहरू चाहिँ। अनि म्याक्सिमम साइज भनेको 900 बाई 1200 पिक्सलमा हुनुपर्ने छ, या त मिनिमम चाहिँ 300 बाई 300 पिक्सलको चाहिँ वेट बाई हाइटमा चाहिँ हुनुपर्ने छ। अनि अब ट्रान्सक्रिप्टको कुरामा चाहिँ अघि नै भनिसकेँ मैले। यदि बिएससीको ट्रान्सक्रिप्ट छैन भने चाहिँ तपाईँले बिएससी फर्स्ट इयरदेखि फोर्थ इयरसम्म चाहिँ एउटा सिङ्गल पिडिएफ चाहिँ फाइल बनाउन सक्नुहुनेछ। यो सम्पूर्ण डकुमेन्टहरू तपाईँको अपलोड गरिसकेपछि तपाईँलाई जुन एलिजिबिलिटी क्राइटेरियाहरू माग्छ हैन सेन्ट्रल डिपार्टमेन्टबाट, सम्पूर्ण तपाईँहरूले भर्नुहुनेछ हैन, अघि नै मैले भनिसकेको छु। त्यसपछि मल्टिपल इन्ट्रेस्ट यो सेम प्रोग्रामको लागि चाहिँ यो तपाईँलाई मान्यता दिने छैन, तर तपाईँहरूले चाहिँ अलग अलग हैन सेपरेटली भर्नुभयो भने चाहिँ तपाईँले पाउनुहुनेछ। त्यति गरिसकेपछि तपाईँको चाहिँ यो सबमिसन सक्सेसफुल हुन्छ। एउटा कन्फर्मेसन पेज आउँछ, जुन पेज चाहिँ तपाईँले प्रिन्ट गर्नुपर्नेछ, तपाईँहरूसँगै राख्नुपर्नेछ। त्यो पेज चाहिँ तपाईँहरूले चाहिँ एडमिट कार्ड पाउनको लागि चाहिँ त्यो पेज चाहिँ तपाईँहरूले राख्न जरुरी छ। यदि तपाईँहरू प्रिन्ट निकाल्न हैन असफल हुनुहुनेछ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ यो डेट अफ बर्थ र मोबाइल नम्बर र भाउचर नम्बर हालेर पनि तपाईँले चाहिँ आफ्नो स्ट्याटस चाहिँ चेक गर्न सक्नुहुनेछ। अनि एप्लिकेन्ट्सले चाहिँ आफ्नो डिस्ट्रिक्ट पनि चुज गर्नुपर्नेछ भनेर भनिएको छ है त, यहाँ चाहिँ तपाईँलाई लेखेअनुसारको चाहिँ। र तपाईँहरूको एडमिट कार्ड चाहिँ माघ 11 गतेदेखि चाहिँ तपाईँहरूले पाउनुहुनेछ। यो चाहिँ एकदम जरुरी छ है। एडमिट कार्ड भनेको तपाईँले चाहिँ माघ 11 गतेबाट चाहिँ तपाईँले अनलाइनबाट प्रिन्ट गर्न सक्नुहुनेछ। कोर्सिट चाहिँ तपाईँले चाहिँ प्रिन्ट कलर प्रिन्टमा चाहिँ गर्नुपर्नेछ है त। जुन एमएससी इन्ट्रान्स एक्जामिनेसनको इन्ट्रान्स भइसकेपछि जुन रिजल्ट आउँछ त्यसको चाहिँ स्कोर सिट चाहिँ तपाईँले कलर प्रिन्ट गर्नुपर्नेछ। त्यसपछि तपाईँ नेक्स्टमा गर्नुभयो भने चाहिँ फोटो इमेजको इन्स्ट्रक्सन आउनेछ। फोटोहरू के कति हुनुपर्नेछ भनेर, कसरी लिनुपर्नेछ भनेर सम्पूर्ण तपाईँले यहाँ हेर्न सक्नुहुनेछ। मैले यो चाहिँ तपाईँलाई जानकारी अघि नै दिइसकेँ। त्यसपछि अझै नेक्स्ट गर्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ भर्नुपर्ने हैन जेनरल इन्फर्मेसन भनेर भनिएको छ। तपाईँ नेपाली हो कि विदेशी हो कि हैन, भाउचर नम्बर, तपाईँको कन्ट्याक्ट नम्बर, इमेल एड्रेस सम्पूर्ण तपाईँले चाहिँ यहाँ हालेर तपाईँले चाहिँ युज गर्नुपर्नेछ। अनि यसमा चाहिँ तपाईँले कन्टिन्यू गर्नुभयो भने चाहिँ तपाईँहरूको चाहिँ रजिस्ट्रेसन प्रोसेस चाहिँ इन्टर हुनेछ। यहाँ चाहिँ मैले अब यत्तिकै कन्टिन्यू गरेको छु, यहाँ फेल भनेको छ। तपाईँहरूले हालेर चाहिँ हैन आफ्नो नामहरू, आफ्नो भाउचर नम्बर, कन्ट्याक्ट नम्बर हाल्नुभयो भने, इमेल नम्बर हाल्नुभयो भने तपाईँले कन्टिन्यू गर्ने भने तपाईँको चाहिँ यहाँ चाहिँ रजिस्ट्रेसन हुनेछ। अनि रजिस्ट्रेसन भइसकेपछि तपाईँले चाहिँ अघि नै सुरुमा हैन हाम्रो सुरुमा जुन पेमेन्ट तपाईँले यहाँ देख्नु भएको थियो अनलाइन पेमेन्ट भनेर, यो अनलाइन पेमेन्टमा चाहिँ तपाईँ जानुपर्नेछ। यदि ब्याङ्कबाट नगरेर तपाईँले अनलाइन पेमेन्ट गर्न सक्नुहुन्छ या गर्न चाहनुहुन्छ भने चाहिँ अनलाइन पेमेन्टमा गएर चाहिँ तपाईँले चाहिँ आफ्नो नाम, डेट अफ बर्थ, मोबाइल नम्बर, इमेल नम्बर हालेर तपाईँले 2000मा क्लिक गरेर केबाट तिर्ने हो त, कनेक्ट आइपिएस, ई सेवाबाट र खल्टीबाट, यिनी तिनवटा मध्ये चाहिँ तपाईँले एउटाबाट चाहिँ पेमेन्ट चाहिँ गर्न सक्नुहुनेछ। पेमेन्ट गरेपछि तपाईँले चाहिँ 6 डिजिटको ट्रान्ज्याक्सन आइडी आउनेछ, त्यसलाई चाहिँ सेभ गरेर राख्नुपर्नेछ। पक्कै पनि तपाईँले चाहिँ यस भिडियो मार्फत आफ्नो एमएससी इन्ट्रान्स एक्जामिनेसनको फर्म चाहिँ कसरी भर्न सकिनेछ भन्ने तपाईँले थाहा पाइसक्नुभयो होला। अझै पनि केही जिज्ञासाहरू छ भने चाहिँ तपाईँले
हामीलाई कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुभयो भने चाहिँ तपाईँको कमेन्टको रिप्लाई हामी सक्दो कोसिस गर्नेछौँ फर्काउने भन्दै आजको यस भिडियोलाई चाहिँ अन्त्य गर्नेछु। हस्त, धन्यवाद।